सो यो सेकेन्ड भिडियो तपाईलाई के भन्छ माइट्रल रिगर्जिटेसनको र मैले चाहिँ त्यसमा कजहरुमा कन्टिन्युएसनै राख्दै थिए त्यो पुरै कम्प्लिट भएको थिएन। सो म यो भिडियोमा त्यो कुरा कम्प्लिट गरिदिन्छु। अब कार्डियोमायोप्याथीले कसरी माइट्रल रिगर्जिटेसन गराउँछ? सो भेरी सिम्पल कि कार्डियोमायोप्याथी पहिला भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। सो कार्डियो भनेको हार्ट, मायो भनेको मसल, हार्टको मसल र प्याथी भनेको त्यसको प्याथोलोजी र कार्डियक मसलको प्याथोलोजीको कारणले गर्दाखेरि अल्टिमेटली हार्टको के भयो डाइलेसन भयो। यानी कि तपाईको हार्ट जुन छ त्यो पहिला भन्दा नर्मली मानौ कि तपाईको हार्टको सेप यस्तो थियो भने अबको हार्ट डाइलेट भएर सेप यस्तो भइसकेछ हैन। सो यो चाहिँ नर्मल छ र यो चाहिँ डाइलेटेड कार्डियोमायोप्याथी भएको हार्ट छ। फरक के हुन्छ? फरक हुन्छ हेर्नुस् तपाईको नर्मल जुन हार्ट थियो त्यसको मेट्रल एनुलस यत्रो साइजको थियो। अब यसको मेट्रल एनुलस यत्रो साइजको मेट्रल एनुलस छ किनभने डाइलेसन हुँदाखेरि माइट्रल एनुलस पनि स्ट्रेच भइदिन्छ। अर्को कुरा माइट्रल एनुलसमै के प्रेजेन्ट हुन्छ? माइट्रल एनुलसमै प्रेजेन्ट हुन्छ भल्भ्स। अब भल्भहरु पहिला भन्दा कि कहाँ टाढा गइसके र टाढा गइसकेपछि अब यो भल्भ एक्चुअली क्लोज पनि हुँदाखेरि हैन, जब यो भल्भ एक्चुअली क्लोज हुन खोज्छ त्यो राम्ररी एप्रोक्सिमेट गर्न सक्दैन। यानी कि यो भल्भ पो क्लोज हुँदाखेरि यसरी टाँसियो तर यो भल्भ क्लोज हुँदाखेरि यो यहाँसम्म मात्रै आउन सक्यो के, किनभने मेट्रल एनुलस धेरै स्ट्रेचेड छ हैन। र त्यो कारणले गर्दाखेरि अल्टिमेटली के भयो त भेन्ट्रिकल सिस्टोलको बेला जब भेन्ट्रिकल कन्ट्राक्सन गर्छ सो यो केसमा चाहिँ हार्ट डाइलेट भइसकेपछि के हुन्छ केही ब्लड एमाउन्ट अफ ब्लड कहाँ गइदिन्छ लेफ्ट एट्रियममा गइदिन्छ र यसैलाई हामी भन्छौं माइट्रल रिगर्जिटेसन। सो डाइलेटेड कार्डियोमायोप्याथीले अल्टिमेटली के गरायो भनेपछि डाइलेटेड कार्डियोमायोप्याथीबाट सिम्पली हार्ट के भयो? सबभन्दा पहिला हार्ट डाइलेट भयो। हार्ट डाइलेट भएपछि के गरायो त यसले के गरायो? एनुलसलाई स्ट्रेच गरायो। एनुलस स्ट्रेच भएपछि के भयो त? एनुलस यो स्ट्रेच भएपछि नाउ the valve cannot close properly किनभने भल्भ को बीचको दूरी बढ्यो हैन। भल्भ राम्ररी क्लोज हुन सकेन हैन। अनि भल्भ राम्ररी क्लोज नहुन सके देयर विल बी माइट्रल रिगर्जिटेसन हुन्छ। ठीक छ। माइट्रल रिगर्जिटेसन भनेको के भयो कि यहाँ भेन्ट्रिकुलर कन्ट्राक्सन गर्ने बेला केही अमाउन्ट अफ ब्लड अब एउटा बाहेक केही अमाउन्ट अफ ब्लड लेफ्ट एट्रियममा पनि गइदिन्छ। सो यही कारण हो कि कार्डियोमायोप्याथीले पनि के गराउँछ त माइट्रल रिगर्जिटेसन गराउँछ। सो अब हामी कुरा गर्छौं कि हाइपरटेन्सिभ हार्ट डिजिजमा कुनै पनि मान्छेलाई अब लङ टाइमसम्म हाइपरटेन्सन छ हैन, कुनै पनि पेशेन्ट यदि लङ टाइमसम्म उलाई हाइपरटेन्सन छ भने हाइपरटेन्सन भनेको के हो? ब्लड प्रेसर धेरै हुन्छ। ब्लड प्रेसर के हुन्छ? बढी हुन्छ। त्यस्तो मान्छेलाई कसरी माइट्रल रिगर्जिटेसन हुन्छ हामी त्यो कुरा बुझ्न गइरहेछौं। सिम्पली के बुझ्नुस् कि अब लेट सपोज कि यो मेरो किन भन्छु हैन, यो मानौ कि लेफ्ट एट्रियम छ र लेफ्ट भेन्ट्रिकल छ। ठीक छ। र यो मानौ कि एओर्टा छ र यो अल्टिमेटली मानौ कि पेरिफेरल आर्टेरियोल्सहरु छ। ठीक छ। अब के भयो एक्चुअली ब्लड प्रेसर हाई हुन्छ भने के हुन्छ? यो सबै आर्टेरियोल्सहरु नर्मल भन्दा बढी कन्स्ट्रिक्टेड हुन्छ क्या। अब आर्टेरियोल्सहरु कन्स्ट्रिक्टेड छ भने एक्चुअली के हुन्छ? लेफ्ट भेन्ट्रिकलको नेचर कस्तो छ कि जति आर्टेरियोल्सहरु डाइलेटेड हुन्छ भने त्यति यसलाई सजिलो हुन्छ ब्लड फाल्न र जति आर्टेरियोल्सहरु कन्स्ट्रिक्टेड हुन्छ भने त्यति गाह्रो हुन्छ ब्लड फाल्न हैन। सो के बुझ्नुस् कि बीपी यदि हाई छ भने यो आफै सोच्नुस् यदि यो सबैमा प्रेसर हाई छ भने हाई प्रेसरमा तपाईले ब्लड फाल्न सजिलो हुन्छ कि गाह्रो हुन्छ? गाह्रो हुन्छ पक्कै पनि हैन। यहाँ मानौ कि यो पुरै डाइलेटेड छ भने लो प्रेसरमा फाल्न पो सजिलो भयो तर यो सबैमा मानौ यही सरुमा कन्स्ट्रिक्सन छ, आर्टेरियोल्सहरुमा कन्स्ट्रिक्सन छ भने के हुन्छ कि ब्लड लेफ्ट भेन्ट्रिकललाई ब्लड पम्प गर्न गाह्रो हुन्छ। यानी कि ब्लड प्रेसर हाई छ भने लेफ्ट भेन्ट्रिकल has to generate more pressure हैन। लेफ्ट भेन्ट्रिकलले के गर्नुपर्छ? मोर प्रेसर जेनेरेट गर्नुपर्छ ब्लड फाल्नको लागि र लेफ्ट भेन्ट्रिकलले यदि धेरै प्रेसर जेनेरेट गर्छ ब्लड फाल्नको लागि देन अल्टिमेटली के हुन्छ त सो लेफ्ट भेन्ट्रिकल
ले मानौ कि लङ टाइमसम्म, अब बीपी त मान्छेले एक दिन भएर अर्को दिन ठिक त हुँदैन, लङ टाइमसम्म चल्छ भनेपछि लङ टाइमसम्म मान्छेको हार्टले के गरेर हुन्छ, त्यो हाई ब्लड प्रेसरको एरियामा ब्लड फाल्नको लागि उसले चाहिँ धेरै बडी भित्र यहाँ बडी प्रेसर जेनेरेट गरेर हुन्छ। सो लेफ्ट भेन्ट्रिकलमा के हुन्छ, अल्टिमेटली प्रेसर ओभरलोड हुन्छ के, लेफ्ट भेन्ट्रिकलले बडी प्रेसर लाउँछ फाल्नको लागि, र यो लेफ्ट भेन्ट्रिकलले बडी प्रेसर लाएपछि के हुन्छ त, अल्टिमेटली लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी हुन्छ। के हुन्छ, लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी हुन्छ, र लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी भएर अल्टिमेटली पछि लेफ्ट भेन्ट्रिकल पनि डाइलेट गरिदिइहाल्छ। के हुन्छ, लेफ्ट भेन्ट्रिकलको डाइलेटेसन हुन्छ। र आफै सोच्नुहोस्, लेफ्ट भेन्ट्रिकल डाइलेट भएपछि फेरि त्यही कुरा, भेन्ट्रिकल डाइलेट भयो कि मिट्रल एनुलस स्ट्रेच भइदिन्छ। सो यहाँ पनि त्यही कुरा हो कि मिट्रल एनुलस स्ट्रेच भयो हैन, र मिट्रल एनुलस स्ट्रेच भएपछि अल्टिमेटली के हुन्छ त, माइट्रल रिगर्जिटेसन हुन्छ। यो सबै बुझिसक्नु भएको छ तपाईहरुले हैन। सो यसै गरी हाइपरटेन्सिभ हार्ट डिजिजमा चाहिँ माइट्रल रिगर्जिटेसन हुन्छ। सो अहिलेसम्म पनि हामी कहाँ छौं त, क्रोनिककै कजहरुमा हामी हिडिरहेका छौं है। अहिलेसम्म हामीले एक्युटको कजको कुरै गरेका छैनौं। ल अब इस्केमिक हार्ट डिजिजले कसरी एमआर गराउँछ। अब इस्केमिक हार्ट डिजिजले एक्चुअली के हुन्छ कि, लेट सपोज यो हार्ट छ भने एक्चुअली तपाईहरुलाई थाहा छ कि जुन भल्भ हुन्छ हैन, लेट सपोज कि यहाँ छ भल्भ, यसरी भल्भ छ, र मानौ कि यो चाहिँ तपाईलाई प्यापिलरी मसल र करेटेन्ड नै भयो, ठीक छ। अब एक्चुअली यो प्यापिलरी मसललाई सपोर्ट, एक्चुअली प्यापिलरी मसल केमा बसेको हुन्छ आफै, प्यापिलरी मसल आफै मायोकार्डियममा बसेको छ। यो यति त के हो, मायोकार्डियमै हो हैन, मायोकार्डियममा बसेको छ। अब के भयो त, तपाईले के बुझ्नु पर्यो कि कसै मान्छेलाई इस्केमिक हार्ट डिजिज छ, यानी कि उसको इस्केमिक हार्ट डिजिज भनेको के हो कि मायोकार्डियममा हार्टको जुन मायोकार्डियम छ यसमा के भइराछ कि ब्लड सप्लाई कम भइराछ, ब्लड सप्लाई डिक्रिज भइराछ। ब्लड सप्लाई डिक्रिज हुन्छ भने अल्टिमेटली के बुझ्नु पर्यो कि यो वालहरु विकेन हुन थाल्छ, भनेपछि वाल के हुन्छ, वीक हुन्छ। अनि यो वाल वीक भएपछि यो वालले प्यापिलरी मसललाई सपोर्ट गर्न सक्दैन, भनेपछि प्यापिलरी मसल कान्ट गेट सपोर्ट फ्रम वाल, वालबाट राम्ररी सपोर्ट लिन पाउन सकेन, वालबाट राम्ररी नट सपोर्ट पाउन सके, यो प्यापिलरी मसलले पनि राम्ररी काम गर्दैन। यानी कि प्यापिलरी मसलले जुन नर्मली यसलाई ताने राख्नु पर्थ्यो त्यो ताने राख्न सक्दैन, भनेपछि प्यापिलरी मसलको डिसफंक्सन हुन्छ। के हुन्छ, प्यापिलरी मसलको डिसफंक्सन हुन्छ, र प्यापिलरी मसलले यसलाई मानौ कि राम्ररी यो भेन्ट्रिकल भल्भलाई तानेर राख्दैन भने के हुन्छ, भल्भ प्रोल्याप्स गर्न सक्छ, र भल्भ प्रोल्याप्स भयो भने अल्टिमेटली मिट्रल रिगर्जिटेसन हुन सक्छ। सो प्यापिलरी मसल डिसफंक्सन भएर के हुन सक्छ, मिट्रल भल्भ प्रोल्याप्स हुन सक्छ। प्रोल्याप्स हुन सक्नु भनेको यो मिट्रल भल्भ जुन के हुन सक्छ त, यो मिट्रल भल्भ यसो भित्रतिर गइदिन सक्छ के, अल्टिमेटली यो भित्रतिर बल्ज आउट गरिदिन सक्छ, र भित्र बल्ज आउट गर्यो भने अल्टिमेटली के भयो त, अब यहाँ पनि के हुन सक्छ त, ब्लडहरु भेन्ट्रिकल सिस्टोलको बेला कता गइदिन सक्छ, लेफ्ट एट्रियममा गइदिन सक्छ हैन। सो मिट्रल भल्भ प्रोल्याप्स भएर के भइरा हुन्छ, खासमा प्रोल्याप्स भएर अल्टिमेटली मिट्रल रिगर्जिटेसन भइरा हुन्छ। सो इस्केमिक हार्ट डिजिजमा जुन मिट्रल रिगर्जिटेसन हुन्छ त्यो बेसिकली मिट्रल भल्भ प्रोल्याप्स भएर चाहिँ भइरा हुन्छ। सो क्रोनिक कुराहरुले चाहिँ कसरी माइट्रल रिगर्जिटेसन गराउँछ त्यो सबै हामीले कुरा गरिसक्यौं। अब हामी एक्युटले कसरी गराउँछ हैन। सो एक्युट एमआर को कजहरु कसरी के हो र एक्युट एमआर ले कसरी एमआर गराउँछ त्यो हामी कुरा बुझ्छौं। सो एक्युट एमआर को मैले अघि सुरुमै भनेथे, एक्युट एमआर क्यान बी ड्यू टु फर्स्ट अफ अल ट्रमा टु द चेस्ट हैन। सो लेट सपोज कि कोही मान्छेले कार, कोही मान्छे मानौ कि कारमा छ, त म एउटा कार बनाउँछु हैन, राम्रो कार हुँदैन हैन, तपाईहरु नरिसाउनु होला, किनभने म एउटा पेन्टर हैन नि त, काम चलाउ कार बनाइदिए। अब कार मानौ कि यो मान्छे यसरी बसिरहेछ, यहाँ चाहिँ सीट छ, ठीक छ। अब यहाँ के छ त, स्टियरिङ व्हील छ, यहाँ के छ, स्टियरिङ व्हील छ, ठीक। कारमा मान्छे बसिरहेछ हैन, अनि यो सीट छ कारको, यो मानौ कि यसरी सीट छ, यसरी कारको सीट छ, मान्छे चाहिँ राम्ररी बसाइदिउँ न मान्छेलाई है। ल मान्छे यसरी बसिरहेछ कारमा, मान्छेको मुख पनि बनाइदिउँ बरु, ल मान्छेको मुख पनि बन्यो,
मान्छे खुसी छ, कारमा बस्यो भनेर एकदम खुसी भइरहेछ। तर यो बक्लोलले के गरेन त, सिट बेल्ट लगाएन। हेर्नुहोस् यसले के गर्यो त, यो सिट बेल्ट जुन हुन्छ नर्मली सिट बेल्ट लगाउनु पर्ने, यो सिट बेल्ट यसले के गर्यो त, लगाएन। अब यो सिट बेल्ट नर्मली लगाउनु पर्ने थियो, सिट बेल्ट लगाएन। अब सिट बेल्ट लगाएन भने अल्टिमेटली के भयो त, मानौ लेट सपोज कि यो सिट बेल्ट जुन छ हैन, यसले के गर्यो, सिट बेल्ट लगाए छैन। अनि अब के कन्डिसन, सिट बेल्ट यसरी बाहिर झुन्डिरहेछ, सिट बेल्ट उसले लगाएन। अब के कन्डिसन आयो कि साइडतिर के थियो, एउटा रुख थियो, ठिक, एउटा रुख थियो र कार के भयो, रुखमा गएर टकराएछ। कार रुखमा गएर ठक्कर हान्यो। कार रुखमा गएर ठक्कर हानेपछि अब सिट बेल्ट भए पो यो मान्छेलाई हल्न दिन्थेन, तर सिट बेल्ट मान्छेले बाँधे थिएन। मान्छे के हुन्छ, डाइरेक्टली मान्छेको चेस्टमा ब्लन्ट ट्रमा हुन्छ, कसले, स्टेरिङ व्हीलले। सो स्टेरिङ व्हीलले के गर्छ त, मान्छे के गर्छ, अब यो मान्छे पहिला यस्तो थियो भने अब यो मान्छे के भइदिन्छ, यस्तो उसको ठक्कर लाग्यो अनि यस्तो केसमा के भयो, ब्लन्ट ट्रमा त चेस्ट, त्यो चेस्टमा ब्लन्ट ट्रमा भयो। अब चेस्टमा ब्लन्ट ट्रमा भएपछि के हुन सक्छ, सो चेस्टमा ब्लन्ट ट्रमा भएपछि हुन सक्छ कि त्यो मान्छेको भल्भको जुन कर्ड टेन्डेनाइ छ, त्यो कर्ड टेन्डेनाइ ब्रेक भइदिहाल्छ। एउटा के हुन सक्छ, कर्ड टेन्डेनाइ ब्रेक। अब कर्ड टेन्डेनाइ उसको ब्रेक भइदियो भने त यो जुन भल्भमा जहाँ जुन भल्भ छ, त्यो भल्भमा एक्चुअली अब केही पनि सपोर्ट हुँदैन र भल्भ के हुन सक्छ, भित्रतिर प्रोल्याप्स गरिदिन सक्छ। सो एउटा के भयो कि सबभन्दा सुरुमा चाहिँ ट्रमा भएर हामी के कुरा गरिरहेका छौँ, ट्रमा। सो ट्रमा भएर अल्टिमेटली के हुन सक्छ त, अल्टिमेटली कर्डेड टेन्डेनाइ जुन हुन्छ त्यो ब्रेक हुन सक्छ र कर्डेड टेन्डेनाइ ब्रेक भयो भने अल्टिमेटली भल्भ, मिटल भल्भ प्रोल्याप्स हुन सक्छ र मिटल भल्भ प्रोल्याप्स भएर डाइरेक्ट यहाँ मिटल रिगर्जिटेसन हुन सक्छ। किनभने यति धेरै प्रोल्याप्स हुन्छ कि मजाले भेन्ट्रिकल सिस्टोलको ब्लडहरू कहाँ दिन्छ, लेफ्ट एट्रियममा जान्छ, ठिक छ। सो यही कारण हो कि मिटल भल्भ ट्रमा केसहरूमा तपाईले एकैछिनमा विदाउट केही पनि यहाँ भेन्ट्रिकल हाइपरट्रोफी डाइलेटेसन केही पनि हुनु पर्दैन। आइलेट ट्रमा भयो, अहिले नै उसको के भयो, कर्डेड टेन्डेनाइ भाँच्यो, मिटल भल्भ प्रोल्याप्स गर्यो र उसको अब भित्र ब्लड एट्रियमतिर जान थाल्यो, केही अमाउन्ट अफ ब्लड एट्रियम पर, मतलब लेफ्ट एट्रियमतर्फ पनि जान थाल्यो। यानी कि एक छिटोभन्दा छिटो नै उसलाई के भइदियो, मिटल रिगर्जिटेसन हुन थालिसक्यो। सो यही एउटा केस हो एक्युट एमआरको। सो ट्रमाले कसरी छिटोभन्दा छिटो एमआर गरायो, मिटल रिगर्जिटेसन गरायो, सो तपाईँ सबैले बुझिसक्नु भयो है। अब कज नम्बर 2 एक्युट एमआर गराउने अर्को कज हुन सक्छ इन्फेक्टिभ इन्डोकार्डाइटिस। यसमा पनि सजिलो फन्डा छ। के फन्डा छ कि जुन ब्याक्टेरियाहरू छ त्यो ब्याक्टेरियाहरूले के गर्न सक्छ, अब लेट सपोज कि यहाँ भल्भ छ, यसरी भल्भ छ र मानौ यसरी भल्भ छ, ब्याक्टेरियाहरूले के गरिदिन सक्छ, यो भल्भलाई हेर्नुहोस्, भल्भलाई सिधै ड्यामेज गरिदियो भनेपछि भल्भमै सिधै पाल बनाइदियो, के भल्भै खाइदियो। अब भल्भै छैन भने त डाइरेक्ट ब्लड त जान सकिहाल्यो नि त, होइन। सो भल्भ ड्यामेज गरेर मानौ कि भल्भको बिचमा यसरी पाल परिसकेछ भनेपछि अल्टिमेटली त ब्लडहरू त अब मजाले लेफ्ट भेन्ट्रिकल सिस्टोलको बेला जान सक्यो, होइन। सो यी ब्याक्टेरियाहरूले के गर्न सक्छ, भल्भलाई ड्यामेज गरिदिन्छ र भल्भै, अब तपाईँको घरको गेट ड्यामेज भयो भने चोरहरू मजाले आउन सक्छ कि सक्दैन, सक्छ। सो अल्टिमेटली के हुन सक्छ, लेफ्ट भेन्ट्रिकलको ब्लडहरू क्यान गो टु लेफ्ट एट्रियम र यसै यही भनेको के हो, एमआर, मिटल रिगर्जिटेसन। लेफ्ट भेन्ट्रिकलको ब्लड यदि लेफ्ट एट्रियममा गइदियो भने यही यसैले हामी के भन्छौँ, मिटल रिगर्जिटेसन। त्यही भएर इन्फेक्टिभ इन्डोकार्डाइटिसले पनि छिटोभन्दा छिटो मिटल रिगर्जिटेसन गराइदिन्छ। यानी कि ब्याक्टेरियाहरूले भल्भ ड्यामेज गरे। इन्फेक्टिभ इन्डोकार्डाइटिसमा कसले ड्यामेज गर्छ त, ब्याक्टेरियाहरूले, ठिक छ। अर्को के याद राख्नुपर्छ, एक्युट एमआर गराउने तेस्रो कारण छ मायोकार्डियल इन्फाक्सन। सो हेर्नुहोस्, मायोकार्डियल इन्फाक्सनमा बेसिकली के भयो त, हार्टको कुनै पर्टिकुलर मसल, मतलब कुनै एरियाको मसलहरू, मानौ कि यति मसल्सहरू के भइसक्यो, इन्फाक्ट भइसक्यो, इन्फाक्ट भइसक्यो भनेको धेरै खुले भयानक कुरा केही पनि होइन, यानी कि डेड भइसक्यो। के भइसक्यो, डेड भइसक्यो। अब के हुन्छ, यदि यो मसल डेड भएपछि ल मानौ कि यहाँ कुनै पेपिलरी मसल्सहरू थियो, अब यो मायोकार्डियल इन्फाक्सन डेड भइसक्यो भनेपछि पेपिलरी मसल्सहरू पनि के भइदिन्छ, पेपिलरी मसल्सहरू पनि अल्टिमेटली फङ्सनलेस भइदिन्छ, यानी कि फङ्सन गर्न छोड्छ। अब पेपिलरी मसल फङ्सनलेस भयो भने यो पेपिलरी मसलले कर्डेड टेन्डेनाइले एट्याचमेन्ट दिएको हुन्छ र कर्डेड टेन्डेनाइ केमा एट्याच भएको हुन्छ, कर्डेड टेन्डेनाइ अल्टिमेटली गएर तपाईलाई
मिट्रल भल्भ एट्याच हुन्छ। सो अल्टिमेटली मिट्रल भल्भको सपोर्ट हट्छ र मिट्रल भल्भ प्रोल्याप्स गरिहाल्छ र यसरी प्रोल्याप्स गर्छ कि यो प्रोल्याप्स भएको र मिट्रल रिगर्जिटेसन भएको खासै टाइम पनि लाग्दैन, यानि कि प्रोल्याप्स सँगसँगै रिगर्जिटेसन पनि भइदिन्छ, यानि कि प्रोल्याप्स र रिगर्जिटेसन सँगै भइदिन्छ। त्यही भएर कारणले गर्दाखेरि अल्टिमेटली इन्फाक्ट टिस्युहरूको कारणले गर्दाखेरि प्यापिलरी मसलको डिस्फङ्क्सन हुन्छ हैन। के हुन्छ? प्यापिलरी मसल फङ्सनलेस हुन्छ र प्यापिलरी मसल फङ्सनलेस हुँदाखेरि प्रोल्याप्स हुन सक्छ, एकदम धेरै ऱ्यापिड प्रोल्याप्स हुन्छ। हेर्नुस्, इस्केमिक हार्ट डिजिजमा के हुन्छ? प्रोल्याप्स अलिक टाइम लाग्छ प्रोल्याप्स हुन, अनि बल्ल गएर त्यहाँ चाहिँ तपाईलाई मिट्रल रिगर्जिटेसन हुन्छ। तर एमआई को केसमा छिटो प्रोल्याप्स हुन्छ र छिटै रिगर्जिटेसन हुन्छ र ऱ्यापिड एमआर पनि डेभलप भइहाल्छ, ऱ्यापिडली एमआर डेभलप भइहाल्छ। यही कारण हो कि एमआईमा पनि मिट्रल रिगर्जिटेसन डेभलप हुन्छ। सो एमआईमा र इस्केमिक हार्ट डिजिजमा रिगर्जिटेसन हुने मेन कारण के हो? मिट्रल भल्भ प्रोल्याप्स, जुन कि मायोकार्डियल इन्फार्क्सनको बेलामा मिट्रल भल्भ प्रोल्याप्स अलिक फास्ट हुन्छ र त्यही भएर यसलाई हामीले क्रोनिकमा राखेनौँ, यसलाई हामी एक्युटमा राखेछौँ। सो दिस वाज अल अबाउट द causes of the mitral regurgitation. In next video, we will see about the clinical features and the pathophysiology of mitral regurgitation. Thank you.